संविधान संशोधनको विरोध गर्दै प्रमुख प्रतिपक्षीय दल एमाले निरन्तर संसदमा विरोध गर्दै आएको छ। शनिबार सभामुख वंशरी घरतीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर संसद अवरोध खुलाउन पहल गर्न आग्रह समेत गर्नुभएको छ। त्यसअघि प्रमुख प्रतिपक्षी दल एमाले र सत्तारूढ दल काङ्ग्रेसको शीर्ष नेतृत्वसँग सभामुखले छलफल गर्नुभएको थियो, तर संसदको अवरोध हट्ने सङ्केत देखिएको छैन। संविधानलाई सर्वस्वीकार्य बनाउने भन्दै सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव संसदीय प्रक्रियाभित्र अझै पुगेको छैन। संसद नियमावली अनुसार कुनै पनि विधेयक परिपक्व हुन 5 दिन लाग्ने व्यवस्था छ। संविधानको व्यवस्था अनुसार र व्यवस्थापिका संसद कार्य सञ्चालन नियमावली अनुसार कुनै पनि विधेयकहरू दर्ता भएपछि त्यसलाई सरकारको तर्फबाट दर्ता भएका विधेयकहरूलाई त्यसको मेच्योर हुनको लागि नै 5 दिनको समय लाग्नेछ। संसद नियमावली अनुसार संविधान संशोधन विधेयक पनि परिपक्व भइसके पनि दलहरूका बीचमा कुरा नमिल्दा अहिलेसम्म संसदमा छलफल सुरु हुन सकेको छैन। प्रमुख प्रतिपक्षी दल एमाले विधेयक फिर्ता नहुँदासम्म संसद अवरोध जारी राख्ने निर्णय गरिसकेको छ भने सरकार भने संशोधन विधेयक फिर्ता नलिने अडानमा यथावतै छ। सरकारले संविधान कार्यान्वयनका लागि संशोधन विधेयक संसदमा दर्ता गरेको भन्दै सबै दलहरूसँग थप छलफल गरेर संशोधन प्रस्तावमाथि छलफल सुरु गर्ने बताएको छ। संविधानमा आवश्यक संशोधन गरी यसलाई सबै पक्षले स्वीकार गर्न सक्ने राष्ट्र निर्माणको साझा दस्तावेज बनाउनका लागि वर्तमान सरकार गम्भीर रूपले जुटिरहेको छ। संविधान संशोधनको विषय संविधान कार्यान्वयनको एक भागको रूपमा रहेको यथार्थलाई संविधान संशोधनको विषय संविधान कार्यान्वयनको एक भागको रूपमा रहेको यथार्थलाई हामी सबैले मनन गर्नै पर्दछ र आजको यो वस्तुगत आवश्यकता पनि हो। यता सत्तारूढ केही दल समेत संशोधनको पक्षमा देखिएका छैनन्। दलहरूका बीचमा संशोधनका विषयमा कुरा नमिलेकै बेला सभामुख वंशरी घरती भने 5 दिने UAE भ्रमणका लागि शनिबार त्यसतर्फ प्रस्थान गर्नुभएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथमा अवृत्राज काफले, काठमाडौँ।